म चाहिँ 9 वर्षसम्म एकै ठाउँमा पोको पारेको व्यक्ति, उहाँको शक्ति र उहाँको अहिले मिराकल जसरी हिँड्नु हुन्छ नि त्यस्तो हुनुहुन्न थियो सन्तान चाहिँ तपाईँको? अब मेरो अहिले चाहिँ एउटा छोरा छ एउटा नआउने, र पनि मैले विश्वास गर्न छोडिनँ त्यो पक्का इस्युलाई चाहिँ मुक्तिदाताको रूपमा स्वीकार्ने बित्तिकै म अटोमेटिक तरिकाले चाहिँ हिलिङ भएको हो। अब यो बिनी प्रप भनेको विश्वास गर्नु, निको हुनु, प्रशंसा गर्नु र आफू निको भएको गवाई अथवा यीशु ख्रीष्टको उद्धार र मुक्ति चाहिँ एकअर्कालाई प्रचार गर्नुहोस्। त्यस अर्को फेरि स्वतन्त्र विश्वव्यापी मण्डली पनि छ, अहिले हाल 800 जना बच्चा र जवान भएको हाम्रो विश्वासी छ। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। सलोम। विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ युट्युब च्यानलको माध्यमबाट तपाईँ सबैजना स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रम विश्वासको पाइला कार्यक्रममा। विश्वासको पाइला कार्यक्रम तपाईँलाई थाहा छ, हामीले इसाई जगतका वरिष्ठ व्यक्तिहरूलाई उहाँको गवाई, उहाँहरूले जीवनमा भोगेका कुराहरू र कसरी सफलता पाउनुभयो, कसरी जीवनमा उहाँहरूले आफ्नो सेवाकालाई परमेश्वरले दिनुभएको जुन जिम्मेवारी छ त्यसलाई कसरी अगाडि लानुभयो, यस्तै यस्तै विषयहरूमा हामी इसाई जगतका वरिष्ठ व्यक्तिहरूसँग चर्चा परचर्चा गर्ने गर्छौँ। र यतिखेर म काठमाडौँमा छु अनि काठमाडौँमा को बसाइमा धेरैजनासँग भेट हुने क्रममा जारी छ र आज विशेष गरेर आज यस कार्यक्रममा हामीले एउटा यस्तो व्यक्तित्वलाई निम्ताएको छौँ जसले जुन कुरा चाहिँ जस्तो प्रकारले अहिले उहाँले जीवन बिताइराख्नु भएको छ वास्तवमा उहाँको यस्तो जीवन थिएन। 9 वर्षसम्म नहिँड्ने, 15 वर्षदेखि उता धेरै वर्षसम्म कुजे गरेर बस्नुभएको, अचम्म प्रकारले अलौकिक प्रकारले निको पार्नुभएको थियो, निको हुनुभएको थियो भन्नुपर्छ मैले। र आजको यस कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ बिन्नी प्रप भन्छ, सेवकाई नेपाल, उहाँ अन्तर्राष्ट्रिय वक्ता हुनुहुन्छ, संसारभरिबाट गएर उहाँले ख्रिस्टको सुसमाचार र परमेश्वरको राज्यले निर्माण गरिराख्नु भएको छ। आज उहाँलाई म स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। तपाईँले देखिसक्नु भएको छ उहाँ को हुनुहुन्छ, बिन्नी प्रपका संस्थापक जसले यो सेवाकालाई सुरु गर्नुभयो यस काठमाडौँमा अवस्थित छ, र उहाँलाई म स्वागत गर्न चाहन्छु। रेभरेन्ड पास्टर चेतबहादुर खरेल जो अन्तर्राष्ट्रिय वक्ता हुनुहुन्छ, स्वागत छ पास्टर, धन्यवाद धन्यवाद छ तपाईँलाई आजको यस विश्वासको पाइला कार्यक्रममा तपाईँ आइदिनु भयो हामीसँग भलाको शरीर र तपाईँको सेवाकाई सम्बन्धी जानकारी गराउने र जानकारी गर्ने मौका दिनुभएको लागि तपाईँलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँको गवाईबाट सुरु गरौँ, तपाईँले कसरी प्रभुलाई विश्वास गर्नु? चेतबहादुर खरेल भनेपछि त 52 घरानाको हुनुहुन्छ हजुर, अब कठोर हिन्दू, कठोर हिन्दू अब पक्का हो। कसरी पाउनु प्रभु? अब मैले अब कसरी पाएँ प्रभुलाई भन्ने कुरा चाहिँ, अब म चाहिँ 9 वर्षसम्म एकै ठाउँमा पोको परेको व्यक्ति, पोको परेर जन्मदेखि नै हात खुट्टा चाहिँ अब केही पनि नचल्ने, अब पाउने बित्तिकै सिना गाना फ्याँकिदियो भने गाह्रो त्यतिखेर होइन, तर पनि अब आमाले अब जतन गरेर राख्दिनको कारणले प्रभुको योजना रहेछ। अब अहिले बुझ्दाखेरि 9 वर्षदेखि 25 वर्षसम्म 4 खुट्टा टेकेर पशुको चाहिँ जीवन बिताउँदै थिए, धर्म कर्म आस्था गरियो, डक्टरलाई देखाइयो, हरेक कुरा नभएपछि अनि 2054 सालमा चाहिँ अरू जब म गोर्खाबाट अर्काको सहारामा बोकेर आएँ, बोकेर ल्याइयो, अनि त्यसपछि अनि 54 सालमा चाहिँ यहाँ सेन्ट जेभियर स्कुल जावलाखेल मैदानमा काठमाडौँमा चाहिँ म निको भएर अनि प्रभुलाई मैले त्यसरी पाएको हो। तपाईँलाई तपाईँले जीवनमा अलौकिक चङ्गाई पाउनुभयो, उहाँको शक्ति र उहाँको जसरी हिँड्नुहुन्छ नि त्यस्तो हुनुहुन्न थियो कहाँ, अब त्यो अर्काको सहारामा बोकेर आएको, अब म कसरी हिँड्ने, 4 खुट्टा टेकेर हिँड्थेँ घिस्रिएर। कति वर्षको मेरो म 25 वर्षसम्म त्यस्तो विवाह गर्नुभयो? कति वर्ष विवाह गरेको त मेरो त्यहाँ पनि एउटा कहानी लुकिया छ, कथा नै छ। अब विवाह पनि 4 खुट्टा टेकेरै हो, तर चाहिँ अब त्यतिखेर हिन्दूको ब्याकग्राउन्ड जुन अब एउटा उनीहरूको आस्था विश्वास अनुसार अब जाँड खाएको बेलामा यता गरेको बेलामा चाहिँ अब र तिम्रो छोरी मलाई देऊ, म मेरो छोरा भने सम्ती सम्ती भनेर टिकाहरू लगाएर त्यसरी विवाह भएको। त्यसरी कतिजना सन्तान छ तपाईँको? अब मेरो अहिले चाहिँ एउटा छोरा छ, एउटा छोरा छ हजुर, अनि अहिले काठमाडौँको म अहिले ललितपुरमा बस्नुहुन्छ हजुर। अनि त्यस पछाडि प्रभुलाई विश्वास गरिसके पश्चात
चर्च जान सुरु गर्नु भयो? म त पहिले पनि गएको, चार खुट्टा टेकेर पनि गएँ। म 18 महिनासम्म त हजुरको 11 घन्टा लगाएर पहाडमा चर्च गएँ। तर पनि 11 घन्टा लगाएर जाँदा कहिले भिरबाट खस्ने, कहिले खोलामा डुब्ने, कहिले आलीमा, खेतको आलीमा डुब्ने, कुकुरले टोक्न आउने, गाई गोरुले हान्न आउने, र पनि मैले विश्वास गर्न छोडिनँ। त्यो मेरो विश्वासको कारणले 2054 सालमा प्रभु यीशुले मलाई सेन्ट जेभियर स्कुलमा चाहिँ निको पार्नुभयो। घसेर जानुहुन्थ्यो? घसेर जाने जीवन थियो। निको हुन पाइन्छ त्यतिखेर, अब भन्ने पर्दा हस्पिटल थियो, त्यहाँ कुहिदेहरू पनि थिए। अब परमेश्वर कुहिदे नै बनाएको थिएँ मैले, अब एक्ज्याक्टली भन्ने पर्छ मिसिनेरीलाई नै बनाएको थिएँ। यिनीहरूले छोइदियो भने त मलाई निको हुन्छ, यिनीहरूले विदेश लैदिन्छन् होला, मैले पैसा पाउँछ होला भन्ने त्यस्तो भयो, त्यस्तो भावना भयो। 18 महिनासम्म सङ्घर्ष त गरियो, नगरेको होइन, तर पनि हुन सकेन। जुन 2054 सालमा चाहिँ पक्का यीशुलाई चाहिँ मुक्तिदाताको रूपमा स्वीकार्ने बित्तिकै म अटोमेटिक तरिकाले चाहिँ हिलिङ भएको, चङ्गाई पाएको। त्यस पछाडि तपाईँले त अब एउटा ठुलो सेवाका लागि चलाइराख्नु भएको छ, बिनी प्रप भन्छ, यसको फुल फर्म के हो? अब यो बिनी प्रप भनेको विश्वास गर्नु, निको हुनु, प्रशंसा गर्नु र आफू निको भएको गवाई अथवा यीशु ख्रीष्टको उद्धार र मुक्ति चाहिँ एकअर्कालाई प्रचार गर्नुहोस्। त्यस कारण विश्वास गर्नु, निको हुनु, प्रशंसा गर्नु, प्रचार गर्नुहोस् भन्ने सेवाकाई हो भने, अर्को फेरि स्वतन्त्र विश्वव्यापी मण्डली पनि छ। अहिले हाल 800 जना बच्चा र जवान बाहेक हाम्रो विश्वासी छ र काठमाडौँमै, अनि 1300 जना 1350 जना भन्दा बढी चाहिँ हाम्रो इसाई नारी तथा पुरुषको प्रार्थनाको टिम पनि छ। तपाईँले आजसम्म सेवाका गर्दै जाँदाखेरि तपाईँको जीवनमा कस्तो कस्तो बिमारीहरू तपाईँले प्रार्थनाद्वारा निको भइसकेका छन्? अब मैले भन्दा पनि प्रभु यीशुले मद्वारा उहाँले दिएको वरदान र शक्तिद्वारा, अब के भन्ने व्याख्या गरेर साध्य छैन, युट्युबमा फेसबुकमा उहाँहरूले हेर्न सक्नुहुन्छ, जसले होइन, अब डक्टरले माया मारेका त्यस्ता व्यक्तिहरू, अब किडनी फेल भएका, क्यान्सर लागेका यस्ता निको भएका छन् भने, अब जन्मदेखिको लङ्गडा पनि उफ्रिएर मदै हिँडेका छन्, जन्मदेखिको अन्धाले नै आँखा देखेका छन्, जन्मदेखिको लाटा बोलेका छन्, बहिराले सुनेका छन्, अब विभिन्न किसिमका तपाईँको अब विषयमा राखेका जुन डक्टरले नसकेका, जस्तो गर्भवती नभएका, गर्भवती भएर बच्चा पनि पाएका छन्, अनि अब कहिले काम कुराहरू नमिल्ने, कहिले पनि अब व्यवसाय राम्रो नहुने, त्यो कुरा पनि विश्वास आएर विश्वासद्वारा प्राप्त गर्दै उनीहरूको व्यवसाय पनि राम्रो भएका छन्। तपाईँको जीवनबाट यति धेरै चिन्ह र चमत्कार भएका छन् आज, हजुर तपाईँलाई कतिखेर लाग्यो कि तपाईँभित्र यो परमेश्वरले दिनुको वरदान छ भन्ने कुरा, कहिले तपाईँ महसुस भयो? कुरा म चाहिँ अब एकदम भित्र गहिरिएर तपाईँले सोधिदिनु भयो, यो पनि परमेश्वरलाई, पवित्र आत्मालाई धन्यवाद, सायद आत्माले नै तपाईँलाई निर्देशन दिनुभयो होला। म हजुरको ललितपुर काठमाडौँ भक्तपुरका कुना कुनामा म प्रचार गरेको 2.5 वर्ष हजुर 12 वर्ष पहिलाको कुरा हो। 2.5 वर्ष मैले प्रचार गर्दै जाँदा टिचिङ हस्पिटल जान्थे, वीरस्वता जान्थे, अनि आफ्नो गवाई लान्थे कि अब कृष्ण मन्दिरतिर जान्थे, अनि जहाँ हस्पिटल छ त्यहाँ बिमारीलाई गएर प्रार्थना गर्दा, एकजना त तपाईँको प्याराडलाइज लागेको नानी चाहिँ चट्टै निको भयो, अनि त्यो निको भएपछि यो मर्छ वरदान छ क्या हो भन्ने खोजी गरेँ, क्या हो भन्नेतिर गएँ। फेरि अनि अर्को एउटा ब्लड क्यान्सर लागेको एकजना हरिबहादुर तामाङ, हरि तामाङ भन्ने चाहिँ अधिक चाहिँ मलेसियाबाट माया मारेर ल्याइएको थियो, उहाँ चङ्गाई पाएर प्रभुमा अहिले विश्वास गर्नुहुन्छ, अनि त्यहाँबाट मसँग एउटा अब वरदान रहेछ, यसलाई चाहिँ अब प्रयोग गर्नुपर्छ भनेर मैले सुरुवात गर्दै गएको। त्यसपछि अहिले 12 वर्ष भयो, 12 वर्ष भयो अहिले चङ्गाईको सेवाकाई गर्नुभयो। सेवाकाई गर्न थालेको 18 वर्ष भयो, तर त्यो चङ्गाईको सेवा सब भनौँ न अब हिलिङ कुर्से चङ्गाई प्रचार, अब यो चाहिँ सबै कुराको लागि चाहिँ सेवा अझै अगाडि बढेको चाहिँ अहिले 12 पुरा काठमाडौँबाट सुरु गर्नुभयो, काठमाडौँबाट त्यसपछि तपाईँ बाहिर निक्लिनु, बाहिर निक्ले अहिले नेपालको 14 अञ्चल 75 जिल्ला थियो, अहिले चाहिँ अब 5-7 वटा प्रदेश अनि अब 77 वटा जिल्लामा घुमिसक्नु भएको छ, 38 वटा जिल्लामा गइसकेँ म, अहिले पनि गरिराख्नु भएको छ, अब गइरहेको छु एकदम पुरा, अनि 8 वटा देश पनि पुगिसकेँ। नेपालको संविधान त चेन्ज भयो नि? नेपालको संविधान चेन्ज भएको छ, कुट्ने, हिर्काउने, मार्ने होइन, जेल हाल्ने जस्तो कुराहरू छ,
हजुर तपाईँ त अनि ओपन प्रचार गर्नुहुन्छ नि, पुरा माइकमा तपाईँले प्रचार गर्नु डर लाग्दैन त मलाई? अब के को डर लागेको छ त, अब मैले कसैको धर्मलाई परिवर्तन गरेको छैन, कसैलाई जबरजस्ती क्रिस्चियन बनाएको छैन, मैले कुनै अब विदेशबाट विदेशीलाई खुसी बारेर धर्म प्रचार गर भनेर एक रुपियाँ मैले पैसा डलर ल्याएर मैले खाएको छैन। अनि म देशको लागि, देशमा भएका रोगी बिमारीको लागि, अशान्तिमा परेकालाई शान्ति दिनको लागि, रोगी बिमारलाई आफूले भएको पाएको शक्ति र अद्भुतद्वारा चङ्गाई दिनको लागि, सरकारको लागि प्रार्थना गर्नको लागि, यो देशको संविधान कानुनको लागि प्रार्थना गर्नको लागि, यो देशको नेताहरूको लागि प्रार्थना गर्नको लागि, के को डर, के किन डराउने? गल्ती गर्न भएन, संविधानले बनाएको कानुनभन्दा बाहिर जान भएन, तर नत्र त सबैलाई ओपन छ नि, खुला तरिकाले गर्न पाइयो, तर एकअर्काको विरुद्धमा बोल्न पाइएन, एकअर्काको ढाह पनि गर्न पाइएन, र अब एकअर्कालाई चाहिँ जबरजस्ती धर्म मान भन्न नि पाइएन र मनाउन नि भएन, र धर्मको प्रचार गर्ने होइन नि त, विश्वास र आस्थाको प्रचार गर्ने हो नि त। तर अब आठ त पवित्र आत्माको सबै सानोमा कुजे हुनुभयो, तपाईँको शिक्षा? मेरो शिक्षा त जिरो। अनि तपाईँ शिक्षित पनि यति हुनुहुन्न? अब म जिरो हो भने म सबैलाई भनेको छु, म जिरो हो, केही पनि उस्तै त्यस्तो व्यक्तिले भ्याउँदैन तपाईँलाई बोल्नको लागि, वक्ता प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ सबैले भन्छ कुन देशमा अब यो चाहिँ अब सबैले भन्छ कुन देशबाट पढेर आइस, कति पढिस त भन्दै, अब पढाइ अब छैन, अब मलाई बताउने गाह्रो छ। यो आँट भनेको नै शक्ति हो जुन पवित्र आत्माले मलाई चलाउनुहुन्छ, म आफू बोल्न पर्दैन, उहाँले नै सबै बोलेर उहाँले नै मलाई सिकाउनुहुन्छ। उहाँले नै मलाई शक्ति दिनुहुन्छ, सब थोक म गर्न सक्छु, जब उहाँले शक्ति दिनुहुन्न म के चाहिँ गर्न सक्दिनँ। पूर्व राजा ज्ञानेन्द्र अहिले त राजा हुनुहुन्न, हजुर, प्रचार गर भने प्रचार गर्न सक्नुहुन्छ? उहाँको लागि, उहाँको लागि के के हिन्दूको त अब उहाँलाई देवी देउता समान मानिन्छ होइन, एउटा देवी एउटा देउताको रूपमा मानिन्छ उहाँलाई, उहाँको अगाडि गएर प्रचार गर्नु पर्यो। अनि उहाँ पनि मानिस, म पनि मानिस, उहाँले भात खानुहुन्छ मन भात खान्छु, उहाँले पानी खानुहुन्छ मन पानी खान्छु, उहाँले हिँड्नुहुन्छ मन हिँड्छु, अब उहाँ यति हो, अब देशको राजा पहिलाको भूप बनाएको कारण उहाँलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँको विश्वास आफ्नो ठाउँमा छ, मेरो विश्वास आफ्नो ठाउँमा छ, अब त्यसमा के को गाह्रो छ? विश्वासको कुरालाई, अब त्यो मुक्तिको कुरालाई, उद्धारको कुरालाई, शान्तिको कुरालाई, चङ्गाईको कुरालाई, छुटकाराको कुरालाई उहाँलाई सुनाउन के गाह्रो छैन? मौका पाएसम्म कोसिस पनि गर्दैछु, एक दिन अवश्य परमेश्वरले त्यहाँ पुर्याउनुहुन्छ। आजसम्म राजनेताहरूलाई, देशको पोलिटिकल राजनीतिज्ञ व्यक्तिहरूलाई कस कसलाई सुसमाचार सुनाइ सक्नुभयो? अब मैले चाहिँ अब खासै अब त भन्न पर्दाखेरि म मेरो अगाडि आयो जतिलाई मैले फेला पारेको छु, चाहे मिडिया होस् छोड्नु भएको छैन, कसैलाई छोडेको छैन, कसैलाई छोड्ने होला पनि छैन, किन छोड्ने होला छैन, होइन हो नि त, म कसैले छोड्दिनँ, मिडिया आउँछ मिडियालाई भनिदिन्छु, नेता आउँछ नेतालाई भनिदिन्छु, गुरुजी आउनुहुन्छ धर्मगुरुजी आउँछ धर्मगुरुलाई भनिदिन्छु, एउटै कुरा भन्छु, यीशुमा मुक्ति छ, यीशुमा शान्ति छ, यीशुमा चङ्गाई छ, यीशुमा छुटकारा छ, यीशुमा कहिले नाच नहुने अनन्त जीवन छ, तर यो विश्वास गर्नलाई करकाप छैन, जबरजस्ती छैन, सो इच्छा हो भनिदिने हो। त्यति आजसम्म तपाईँको सुसमाचार चङ्गाई सेवकाईमा धेरै त निको भइसकेको छन्, आजसम्म कतिले विश्वास गर्ने भने के आँकडा छ तपाईँको? अब फेसबुकमा र युट्युबमा र यो हार्ड डिस्कमै हेर्नुपर्छ होला ज्यू, अब यो त पहिलाको त हामीसँग त्यस्तो सुविधा थिएन होइन, अब अहिले चाहिँ अब भाइ बहिनीहरू तयारी भएछन्, उनीहरूले सङ्कलन गरिदिइरहेको छ, अनगिन्ती छ भनौँ अब अहिले। तपाईँले तपाईँलाई त बोलाइन्छ वक्ताको रूपमा, हजुर, ठुल्ठुलो स्टेज बनाइन्छ, साउन्ड सिस्टम राखिन्छ, आयोजकले नै सबै कुरा गर्छ, सबै आयोजकले गर्ने हो, म त उपस्थिति भइदिने हो, म भएको शक्तिलाई अब अद्भुत शक्ति मिराकललाई फलो गरिदिने हो, अब जसले विश्वास गर्छ त्यो चट्टेनीको हुन्छ, विश्वास नगर्नेहरू हेरा हेरी हुन्छ। सेवकाई बाहेक के गर्नुहुन्छ? म सेवकाई नै हो, फुल्ली सेवकाई र सोसल वर्कर, तपाईँको समाजको लागि, परिवार छ, हजुर,
मेरो त अनि घाँस बास कपासको अब चाहिँ घाँस बास कपास नि सबै प्रभुले जुटाउनुहुन्छ। अब यसो बाटोमा हिँड्दै जाँदा पनि ओहो गुरुजी आउनुभयो र गुरुका भन्छन्, क्याफेमा क्याफेमा बस्छु, क्याफेमा पैसा तिर्न पर्दैन, अब कोट प्यान्ट तपाईँको ल्याउने अरू गुरुबा म तपाईँलाई कोट प्यान्ट ल्याइदिउँ भन्छन्। अब त्यति मात्र होइन, अब कसैले अब दसाङ छ, अब भाले ल्याइदिन्छ, कहिले कुखुरै ल्याइदिन्छ, कहिले चामाले ल्याइदिन्छ, अब कहिले अब म अचम्म तरिकाले अब प्रभुले मलाई तृप्त बनाउनु छ। कसैलाई ढाट्न नि परेको छैन, कसैलाई छल्न नि परेको छैन, कसै चाहिँ माग्न नि परेको छैन, म अचम्म तरिकाको भइरहेको छ। तपाईँ त पुरा आचार्य कर्मको मान्छे देखिनुभयो नि, तपाईँ काकाको गुरु भएर 9 वर्षसम्म बस्नुभयो, कुजे भएर कति वर्षसम्म हिँड्नुभयो, अब 9 वर्षदेखि मेरो जीवनै आचार्य कर्म परमेश्वरको दुइटै तपाईँ माथि भएको अनुभव गर्नुहुन्छ। म त उहाँको सबै कुरा मसँग छ, त्यो भएर म एकदम जे आँट्छु यीशुको नाममा त्यो पुरा भइरहेको छ। अब आगामी दिनमा के छ तपाईँको कार्यक्रम, मेरो आगामी राख्नु भएको छ, अब यो आगामी नेपाली भाषी मण्डली र नेपाली भाषी व्यक्तिहरूको लागि के छ तपाईँको? अब नेपाली भाषा भाषी बोल्ने संसारभरिका जुन प्रभुका जनहरूलाई मेरो एउटै प्रार्थना एउटै दर्शन लिएर अहिले अभियान बोक्दैछु, जहाँ चाहिँ अब मिलमिलाप गर्नु पर्यो। अब एक आपसमा मिलमिलाप गरेर एकतामा आएर ख्रिस्टको सन्देशलाई अब हाम्रा नेपाली आमा बुवा दाजुभाइलाई मात्र होइन पृथ्वीमा भएका मानिसहरूलाई कसरी यो शान्तिको कुरा, उद्धारको कुरा, चङ्गाईको कुरा, छुटकारीको कुरा कसरी अगाडि लाने भन्ने कुराको चाहिँ अभियान चाहिँ मैले अब प्रार्थनासहित अगाडि बढाएको छु। सुसमाचार कार्यक्रममा ठुल्ठुलो स्टेजमा तपाईँलाई बोल्नको लागि र चङ्गाई सेवाको लागि बोलाइन्छ, तपाईँले रकम त तोक्नु हुँदैन? मैले त रकम तोक्ने होइन, बरु उल्टो मलाई अरूले दिएको बरु म त्यहाँ बरु उल्टो लगानी गर्छु, किनभने बाइबलले भन्छ देउता दिइनेछ। मलाई जस्तो अब एकजना एक्जाम्पल अब कसैले 1000 रुपियाँ दियो भने पनि मैले त्यसलाई दशांश छुट्याएर अनि मैले त अब जस्तो प्रोग्रामलाई म सङ्कलन गरिरहन्छु, त्यो सङ्कलन गरेर कहाँ प्रोग्राम हुने अब त कहाँ सेवा हुने हो त्यो सेवाको लागि 50,000 पुग्छ कि 10,000 30,000 कति जम्मा हुन्छ त्यो म उल्टो लगाएर चाहिँ त्यहाँ बरु प्रभु तपाईँको राज्यको लागि भनेर म दिन्छु, म तोक्दिनँ। किन तोक्दिनँ नि, मेरो काम होइन नि त प्रभुको काम हो नि त, मेरो काम भए पो मैले तोक्ने, उहाँको काम गर्दा नि तोक्ने हो र होइन नि त, मेरो काम भए पो है म फलाना ठाउँमा काम गर्न आउँदैछु घन्टाको यति देऊ मिनटको यति देऊ भन्नु पऱ्यो, अब प्रभुको काम गर्नलाई मलाई के तोक्नु पऱ्यो, प्रभुले नै मलाई अलरेडी तयारी गरिहाल्नुहुन्छ नि। आफूले नि भाडा चाहियो पहिले प्रभुले दिनुहुन्छ, गाडी चाहियो प्रभुले दिनुहुन्छ, अब त्यो त अद्भुत शक्तिलाई विश्वास गर्नेले मात्रै यो गर्न सक्छ, तर अलौकिक शक्तिलाई विश्वास नगर्ने मिराकल्समाथि भरोसा नगर्नेले गर्न सक्दैन। त्यो चाहिँ नेपालभित्र तपाईँ प्रायः प्रायः पुगिसक्नु भएको छ, हजुर, पूर्व पश्चिम उत्तर दक्षिण तपाईँ गइसक्नु भएको छ, यस्तो कुन चाहिँ ठाउँ छ जहाँ तपाईँ पुग्नु भएको छ, जहाँ म पुग्नुपर्छ भन्ने तपाईँलाई लागेको छ? अब म एकदम थुप्रै छ काठमाडौँ नेपालको चाहिँ तपाईँको विकट विकट ठाउँ अझै छन्, अब त्यो ठाउँको लागि पनि म धेरै प्रार्थना गरेको छु, त्यहाँ धेरै अन्धहरू छन्, धेरै अपाङ्गहरू छन्, रोगी बिमारीहरू छन् होइन, अशान्ति र पीडामा बसेका छन्, तर त्यो ठाउँमा म जानलाई कोसिस गर्दैछु, प्रार्थना पनि गर्दैछु। अब अहिलेसम्म 38 जिल्लामा हजुरको 108 कि 28 पटक चाहिँ हामीले वृहत रूपमा नै खुला चौरीमै हामीले चाहिँ मेगा हिलिङ कुर्सेटी गरिसकेका छौँ, अब बाँकी चाहिँ अब जिल्लाहरूमा पनि हामीले प्रार्थना सहित अगाडि बढ्दैछौँ भविष्यको लागि। तपाईँको यति ठुल्ठुलो खुल्ला सुसमाचार या चङ्गाई कार्यक्रम हुँदै गर्दा खुल्ला रूपमा विरोध भएको छैन? होइन, अब विरोध हुन्छ, अब त्यही त आउने आउँछ, विरोध नआउने होइन, चुनौती आउँछ, तर उहाँहरूले देख्नुहुन्छ नि त, उहाँकै छिमेकी निको भएको देख्नुहुन्छ, उहाँकै आफ्नो नातेदार निको भएको देखेपछि त त्यहाँ कराउने कुरा आएन नि त, त्यहाँ नाटक भए पो, धर्मको प्रचार भए पो, जबरजस्ती अर्कालाई क्रिस्चियन बनाए पो र सरकारको लागि पार्टीको लागि अरूको विरुद्धमा बोले पो त्यहाँ हुन्छ त, म त सेवा गर्ने हो नि त हजुर, खाना नपाउनलाई खाना दिने हो कि, लाउन नपाउनलाई लाउन दिने हो कि, रोगी बिमारलाई मैले पाएको शक्तिद्वारा चङ्गाई दिने हो कि, त्यो कुरा छ नि त मेरो, अब त्यो त अब त्यो कुरालाई पनि विरोध गर्दैन अन्त हालेलुया प्रेत त लड छाती थाप्ने हो, अब घोग्रो पनि थाप्ने हो, जानै पर्छ नि, जाने हो त के भन त त्यसको लागि। अहिलेसम्म तपाईँसँग कुरा गर्दा तपाईँ खुसीको कुरा मात्रै सुन्न चाहे देख्न पाएँ, खुसीको मात्रै एकदमै एक्साइटेड भएर खुसी कुरा गर्नु, मलाई केही डर छैन, मलाई केही चिन्ता छैन। तपाईँको कहिले एक्लै भएर दरवाजा थुनेर रुनु भएको छ? म चाहिँ एक्लै भएर चाहिँ प्रभुसँग प्रार्थना चाहिँ गर्छु,
किन गर्छु होइन, नभए त म प्रभुको आवाजै सुन्न पाउँदिनँ होइन। सुनिपक्छ न, स्याबासी भन्दा पनि अझै गाली गर्ने धेरै छन्, मारिदिने पनि धेरै छन्। घरमा त फर्केर आउनुहुन्छ, आउँछु, ताली त फेरि हुँदैन, त्यहाँनिर हुँदैन स्याबासी, त्यो खदा, त्यो सम्वर्धना हुँदैन, त्यो सल उडाउने काम त हुँदैन, घरमा त फर्केर आउनुहुन्छ, आउनुपर्छ। आएपछि त्यही हो प्रभुको हातमा थाकेको महसुस गर्नुभएको छ? थाक्नु त अब खोइ, त्यही त मेरो बच्चाहरू त्यही भन्छन्, टिमहरू तपाईँ बोलेको बोले, बिहान उठ्यादेखि बेलुका 12 बजीसम्म बोले, खोइ कसरी बोल्छु, कसरी खडा हुन्छु मलाई थाहा छैन। एउटै कुरा मलाई भित्रैबाट अगुवाइ के हुन्छ भने, जब परमेश्वरले मलाई शक्ति दिनुहुन्छ सब थोक गर्न सक्छु, जब परमेश्वरले मलाई शक्ति दिनुहुन्न म केही पनि गर्न सक्दिनँ, त्यति मात्र मलाई आउँछ, त्यसैले म बिलिभ गरेर अगाडि बढिरहेको छु। कति वर्षसम्म सेवा गर्नुहुन्छ यसरी? अब प्रभुले जहिलेसम्म चलाउनुहुन्छ त्यहीलेसम्म है, फेरि हजुर उहाँले चलाउन नसके म केही पनि गर्न सक्दिनँ, फेरि उहाँले चलाएसम्म मात्रै हो। त्यसको कुनै डेट छैन, त्यसको समय पनि छैन, टाइम पनि छैन, डेट पनि छैन, उहाँले कहिलेसम्म चलाउने एक्ज्याक्टली मलाई थाहा छैन, उहाँलाई नै थाहा छ। भनेपछि पास्टर चेतबहादुर खरेल आफ्नो बुद्धि, आफ्नो ज्ञान र आफ्नो इच्छामा होइन, सम्पूर्ण गरेर पवित्र आत्माको अगुवाईमा गरिराख्नु भएको छ। नत्र जिरो लेभलको मान्छे आज हिरो हुनलाई प्रभुले बनाइदिए हुनुहुन्छ, तपाईँ पढेकै छैन, कुनै देशमा गएर मैले तपाईँको न त ल्याङ्ग्वेज जानेको छु, न तपाईँको बाइबलको पिएचडी पास गरेको छु, न मास्टर डिग्री गरेको छु, अब न त अब सेकुलरको तपाईँको न एसएलसी पास गरेको छु, म जिरो मान्छे आज यसरी कसरी आएको छु भन्ने कुरो त प्रभुलाई थाहा छ, कि अब देख्नेले पनि अब बताउँदैनन् पर्दैन त, अब सेकुलर प्रभु प्रभुलाई विश्वास नगर्ने नन क्रिस्चियनहरूले त पताउँदै पताउँदै यो पढेको व्यक्ति हो, यो कुनै अब पढेर आएर यसलाई कसैले चला होला, यसलाई कुनै विदेशीले चला होला पनि भने होला, म सब विदेशी पनि छैन, पढाइ पनि छैन, अचम्म तरिकाले यही नेपाली भूमि यही माटोबाट प्रभुले काम गर्दै हुनुहुन्छ। ल यही हो, म एकदम खुसी छु। नेपाली मण्डली कहाँ छ अहिले? अब नेपाली मण्डली चाहिँ म चाहिँ भन्छु, जहाँ जहाँ नेपाली भाषा भाषी बोलेर बोल्नेहरूले पिता पुत्र पवित्र आत्माको नाउँमा आत्मा र सत्यतामा आराधना गर्छन्, त्यही हो नेपाली मण्डलीले जानुहोस्। कुन चाहिँ ठाउँमा देख्नुहुन्छ नेपाली मण्डलीले अहिले? अब त्यही हो, मैले अहिले भने नि, जसले तपाईँ हाम्रो भाषा एउटै मिल्छ, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे इन्डिया होस्, चाहे नेपाल होस्, जहाँ चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा आत्मा र सत्यतामा आराधना गर्छन्, जहाँ दुई चारजना होला, दुई चार सय होला, दुई चार हजार मान्छे होला, त्यो चाहिँ नेपाली मण्डली हो। परमेश्वरले त विभिन्न जातिको लागि बोलाउनुहुन्छ, तपाईँ विशेष नेपाली जाति? म अहिले त नेपाली जातिहरूको लागि, किनभने एकतामा ल्याउने, जागृतिमा ल्याउने, नेपालीले पनि केही गर्नु पर्यो, नेपालीहरूले पनि यीशुको नाममा केही गर्नु पर्यो। अब किन अरू जातिहरूलाई मात्र मौका दिने, अब अरू जातिहरूको बिचमा हामी जाने, अरू जातिहरूलाई बचाउने, त्यस कारणले त्यो बचाउनु भन्दा पहिला नेपालीहरू एउटै मन भएर एकतामा आउनु पर्यो, र ख्रिस्टको राज्य कुरामा होइन, शक्तिमा, लोभमा होइन, निस्वार्थमा। ल यही हो मेरो भिजन, यही हो। ल तपाईँ आफू आफू एक्लो त हुनुहुन्न, प्रभु हुनुहुन्छ, टिम छ, परिवार छ, योद्धाहरू त होला नि तपाईँसँग, 1350 1350 तपाईँको प्रार्थनाको योद्धाहरू छ, जसले तपाईँको लागि प्रार्थना गर्छ, 800 मण्डलीको परिवार छ। अब कुरै गर्दाखेरि अब अरू त तपाईँ, हामी त तपाईँहरू जस्तो त अब लाखौँ भयो, तपाईँसँग कुरा गर्ने गर्दा साह्रै आफूलाई पनि मलाई रमाइलो लागिरहेको छ। अब के, म मान्छे रमाइलो, प्रभु यीशु नै रमाइलो हुनुहुन्छ, जहिले पनि हाँसिरहनु हुन्छ, म सधैँ यतिकै हो, म हाँसिरहने हो, किन प्रभु मसँग हुनुहुन्छ, मलाई साह्रै खुसी लाग्छ। रिस उठ्न त कहिले कहिले मानिस हो, अब त्यो त भइहाल्छ, त्यो त अब रिस उठ्दै भन्न त सकिँदैन होइन। कतिको कडा हुनुहुन्छ तपाईँ? म कडामा फेरि अति कडा छु, नरम अति नरम चाहिँ दुइटै छ मेरो। तपाईँसँग सुनिभएको छ म कुरा काटेँ, कतिले भन्छ वरदान पाएको मान्छे त नरम हुनुपर्छ भन्छन् नि कतिले मलाई, तर म भन्छु वरदान पाएको मानिसहरू सधैँ जतिखेर 24 घन्टा चाहिँ नरम हुन सक्दैन। तपाईँसँग भएका मानिसहरू तपाईँसँग डराउँछन् कि तपाईँलाई प्रेम गर्छन्? अब मलाई त बढी प्रेम गरेर हेप्छन् बरु, अब टाँसिया टाँसिया गर्छन्, किन किन हो खै,
डरले भनेको किनभने मलाई सम्मान चाहिँदैन, मलाई आदर चाहिँदैन, कुनै वस्तुले सम्मान गर्नुहोस् मलाई डराएको छ भने, किनभने ख्रिस्ट येशूले सबैलाई माया गर्नुभयो, आस्था गर्नुभयो, दया गर्नुभयो, नम्रता हुनुभयो, होचिनु भयो, अनि म चाहिँ बच्चासँग अहिले बच्चा आयो भने म बच्चा जस्तै बनिदिन्छु, जवान आयो जवान जस्तै बनिदिन्छु, बुढापाका आयो भने बुढापाकैको कुरा गरिदिन्छु, अहिले मभन्दा ग्रेट अब चाहिँ एकदम सम्मानीय अब त सम्मान गर्न लायक अग्रजन आयो भने फेरि त्यही अनुसार म सम्मान गरिदिन्छु, त्यस्तो छ प्रभुले दिएको ज्ञान। तपाईँ साह्रै नम्र देखिनु भयो नि, हुनु पर्यो, नभए त धन्य नम्र हुने तिनीहरूले मात्रै पृथ्वीको अधिकार पाउनेछ, बाइबल त्यतिकै लेखा छ त, जति ठुलो काम गर्दै जाने त्यति नै नम्र हुने जाने हो, यति धेरै नम्रता कहाँबाट आउँछ, पवित्र आत्माद्वारा उहाँकै अभिषेकद्वारा हुने हो। हित उपदेशमा भनेका छन् नम्रताले मान इज्जत जीवन र धन ल्याउँछ, यीशुले भन्नुभयो नम्रताले अब के गर्छ, अधिकार ल्याउँछ, पृथ्वीको अधिकार ल्याउँछ, सेवकाईको अधिकार ल्याउँछ, परिवारको अधिकार ल्याउँछ, समाजको अधिकार ल्याउँछ। क्रिस्चियनभित्र केही विकृति कुराहरू देख्नुहुन्छ? म त क्रिस्चियनभित्र होइन, म त एक्ज्याक्टली म तपाईँ जुन सोध्नुभयो मलाई एकदम धन्यवाद, म चाहिँ क्रिस्चियनभित्र चाहिँ कुनै पनि विकृति छैन, तर फर्मालिटी देखौटी क्रिस्चियनहरू नामदारी क्रिस्चियनहरूमा चाहिँ विकृति छ, जो ख्रिस्टलाई विश्वास र आस्था गर्नुपर्ने ठाउँमा सिद्धान्तलाई र बाइबलको वचनलाई बङ्ग्याउने, आफ्नो स्वार्थलाई र आफ्नो व्यवसायलाई चलाउने क्रिस्चियनहरूबाट चाहिँ धेरै विकृति फैलिएको कारणले यो देश नेपालको सरकारले पनि क्रिस्चियनहरूलाई टाइट गर्नलाई बाध्यता भएको होला। अब कुरो चाहिँ यही हो, प्रत्यक्ष रूपमा तपाईँलाई आरोप लगाएको सुन्नु भएको छ? प्रत्यक्ष रूपमा पनि आरोप आछ, के आछ, के आछ, दुनियाँभर आछ, धेरै तपाईँलाई सुन्दाखेरि तपाईँभित्र तितोपना बसेको छैन? होइन, अब यस्तो छ नि त, अब धन्य अब त्यो जसले चाहिँ अब श्रापनीलाई श्रापोस् भनेको छैन नि, श्रापनीलाई त प्रार्थना गर्दैछ भनेको छ नि त, शत्रुलाई शत्रु नै बनाओस् भनेको छैन नि, त्यसलाई त प्रेम गर भनेको छ, अब प्रेम त गर्नै पर्छ, अनि बल्ल विजय हुन्छ नि त, न त विजय हुँदैन नि त, तितोपना तपाईँभित्र छैन, अब हुने भयो, अब त्यस्तो भयो भने त सेवाकाई प्रभुको शक्तिशाली हुँदै हुँदैन, तितोपना भयो भने त हुनु भएन, फ्याँकिदिनु पर्छ, तितोपनाले सेवकाई गर्न सक्नु भएन, जस्तो अहिले र तपाईँ र म शरीरमा छौँ, कुनै कुरा चाहिँ अन्डरस्ट्यान्ड भन्यो, अब कहाँ कुनै कुरा चाहिँ तपाईँको र मेरो वाद विवाद आयो अरे, तर आयो भने मलाई त एक मेरो लागि चाहिँ एकछिन मात्र हो, तर म तपाईँसँग फेरि क्षमा मागिहाल्छु, मेरो क्षमा माग्ने पनि र क्षमा दिने चाहिँ मलाई अलरेडी प्रभुले तयारी गर्नुपर्छ, त्यो कुरा फेरि भोलि सम्झिरहन्न, चाहे जतिसुकै मण्डलीको विश्वासीले गल्ती नै गरोस्, आज गल्ती गरेर उसले सुधार्छ भने म जीवनमा त मण्डलीको विश्वासीलाई फलाने बेला यस्तो गरेको थियो, मलाई विरोध गरेको थियो, म यसलाई हेर्दिनँ भन्ने हुँदैन, मेरो मनमा आउँदैन, त उसलाई चाहिँ अब कसरी अगाडि बढाउने, यसलाई कसरी अझै बाइबलको कुरा सिकाउने, अझै कसरी परिपक्व बनाउने भन्नेतिर लाग्छ मेरो। तपाईँको सेवकको लागि उभिने व्यक्तिहरूले कसरी तपाईँसँग सम्पर्क गर्न सकिन्छ? अब कसैले प्रार्थनामा होला, कसैले फाइनेन्सियल होला, कसैले यो गर्छु त्यो गर्छु भन्ला, कसरी तपाईँसँग भेट्न सकिन्छ? अब त्यही हो, अब बिनी सेवकै मिसनको अब फेसबुक छ होइन, अब त्यसमा अब तपाईँको अब 98032415 हजुरको चाहिँ अब कन्ट्याक्ट गर्न सकिन्छ, कुसुन्तीमा हाम्रो हल छ त्यहाँ नेपाल अब ललितपुरको काठमाडौँको कुसुन्तीमा, त्यसमा पनि हामी अब गर्न सक्छौँ, अब मेरो पनि चेतबहादुर खरेल भनेर चाहिँ अब मेसेन्जरमा अब याद गर्न सक्नुहुन्छ उहाँहरूले, त्यसरी गर्न सकिन्छ, तर मसँग चाहिँ अब अलिक गाह्रो त गाह्रै हुन्छ, किन अब त्याग हुँदै आएछ समयलाई, तर चाहिँ केही न केही कुनै कुनै समय चाहिँ उहाँले भेट्न सक्नुहुन्छ। तपाईँको कार्यक्रम तपाईँलाई बोलाउनको लागि कति दिन अगाडि तपाईँसँग यो कार्यक्रम मिलाउनु पर्छ? अब म चाहिँ हरेक समय रेडी नै हुन्छु भन्ने पर्दाखेरि, अर्को चाहिँ लेटर लेख्न पर्ने, तर तसमलाई जोडी बिन्ती गर्न पर्ने, बोर्ड कमिटीमा राख्न पर्ने, अब इच्छा लागेको ठाउँमा आउँछु भन्ने, नलागेको ठाउँमा ए मेरो चाहिँ यस्तो समय भ्याएन भाइ भन्ने कुरा चाहिँ मेरो आउँदैन, पहिला म प्रभुको अगुवाई खोज्छु, प्रभुले जहाँ भनेको ठाउँमा जहाँ पनि पुग्छु, पुग्नुहुन्छ। दुईवटा प्रश्न गर्न चाहे, ओके, आजको क्रिस्चियन अगुवाहरूलाई के सन्देश दिन चाहन्छु? म आजको मेरा आदरणीय मैले मान्नुपर्ने अग्रजनहरूलाई म एउटै कुरा भन्न चाहन्छु, नेपाली होस् नेपालभन्दा बाहिर भएका सम्पूर्ण नेपाली, नेपाली भाषा बोल्ने
पिता र पुत्र पवित्र आत्माको नाउँमा उहाँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँ हामी नम्र हुनु पर्यो, एकले अर्काको वरदानलाई कदर गरौँ, पिता र पुत्र पवित्र आत्माको नाउँमा उहाँको शक्तिमा परमेश्वरको राज्य कुरामा होइन शक्तिमा गर्दै जाउँ। र अब चाहिँ परमेश्वरको राज्य चाहिँ अब नेपाली भाषा भाषी बोल्ने नेपालीहरूलाई प्रभुले दिएको समय हो, यसलाई कुनै खेलबाड नगरौँ अथवा यसलाई कुनै पनि सम्प्रदायको कारणले, सिद्धान्तको कारणले, पढाइको कारणले, बुढो कारणले, जवानको कारणले, ठुलो मण्डली, सानो मण्डली, बोल्न जान्ने नजान्ने भनेर घृणा नगरौँ। एक समानले क्रिस्टको राज्यमा हामी हातेमालो गरेर, मिलिजुली गरेर, मिलमिलाप गरेर, आत्मामा एकतामा, शरीरमा एकतामा, एकले अर्कालाई पढ्दाखेरि राम्रो काम, प्रभुको राज्यको काम गर्दै जाउँ। यो चाहिँ मेरो ठुलो चाहिँ प्रार्थना र मेरो सन्देश पनि छ अग्रजनहरूलाई र सम्पूर्ण इसाईहरूलाई पनि म त्यही भन्न चाहन्छु। धन्यवाद तपाईँको गहकिलो सन्देशको लागि। तपाईँ धेरै वर्ष पहिला जौला खेल होइन जाउँदाखेरि 21 वर्ष पहिला पहिला त्यो ठाउँमा निको हुनुभएको निको भएको त्यही ठाउँमा अब तपाईँले चैत्र 30 गते शनिबार दिउँसो 1 बजीदेखि र बेलुकी 8 बजीसम्म वैशाखको अनि अर्को वैशाख, त्यस पछाडि तपाईँले वैशाख 1 गते हजुर 30 र चैत्र 30 गते र त्यस पछाडि वैशाख 1 गते शनिबार आइतबार त्यही ठाउँमा तपाईँ निको हुनुभएको, त्यही ठाउँमा एउटा बृहत् कार्यक्रम राखिराख्नु भएको छ। एक्ज्याक्टली एकदम हो, मैले 21 वर्ष पछि अहिले एउटा यस्तो दर्शना छ यो राष्ट्रको लागि, अन्तर्राष्ट्रको लागि, जति हाम्रा साँच्चै नै नेपाली इसाईहरू भाषाभाषी बोलीहरूको लागि र यो देशको कानुनको लागि, यो देशको सरकारको लागि, यो देशको प्रधानमन्त्रीको लागि, यो देशको राष्ट्रपतिको लागि, यो देशका नेताहरूको लागि, यो देशको बुद्धिजीवीहरूको लागि सम्पूर्ण विषय चाहिँ साँचो उपवास बसेर एकअर्कालाई पश्चाताप गरेर एकअर्कालाई क्षमा दिएर अनि यो चाहिँ वृहत रूपमा चाहिँ तपाईँको एकदम अहिलेसम्म नभएको ऐतिहासिक चाहिँ प्रार्थनाको सभा हुँदैछ, सम्मेलन हुँदैछ भने छुटकाराको, जागृतिको, चङ्गाईको, सुसमाचारको सेवा हुँदैछ। यो मैले दर्शन 21 वर्षपछि पाएँ। आज बधाई छ तपाईँलाई यो कार्यक्रमको लागि, सफल होस् हाम्रो प्रार्थना तपाईँसँग छ। हुन्छ, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। अहिले जो जतिले अब तत्कालीन युट्युबमा होला, फेसबुकमा हेर्नुहुनेछ, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी नेपाली भाषाभाषी बोल्नेहरूलाई पनि मेरो पिता पुत्र पवित्र आत्माको नाममा विनम्र अनुरोध गर्न चाहन्छु कि नेपाल मात्र होइन, भुटान मात्र होइन, इन्डिया मात्र होइन, संसारका नेपाली भाषाभाषीहरू तपाईँ हामी एकअर्कालाई कदर गर्दै, एकअर्काको सेवालाई सम्मान गर्दै अब प्रभुको राज्य कुरामा होइन शक्तिमा गरौँ। यही मेरो प्रार्थना छ, यही मेरो अनुरोध छ। क्रिस्चियन मिडियालाई के सन्देश दिन चाहनुहुन्छ? अब क्रिस्चियन मिडियाहरूलाई चाहिँ म एउटै कुरा प्रार्थना पनि छ र अहिले यो मिडियाबाट पनि म के सन्देश दिन चाहन्छु भने क्रिस्चियन मिडियाहरूले चाहिँ नेगेटिभ होइन, पोजिटिभ कुराहरू, जुन क्रिस्टको सन्देशका अद्भुतका कुराहरू, आश्चर्य कर्महरू, शान्तिका कुराहरू, मानिसलाई मिल्ने कुराहरूलाई प्रकाश पारिदिनु भयो भने त्यो मिडियाले चाहिँ पक्कै प्रभुको राज्य ल्याउनेछ। वाद विवादका कुरा होइन, होइन अब सकारात्मक कुरा पस्किनु पर्यो, सकारात्मक कुरा नि पस्किनु पर्यो र अर्को कुरा चाहिँ मान्छेलाई हेरेर पढेकालाई अनि अलि हाइलाइटमा आएका व्यक्तिलाई अनि चर्चमा आएका व्यक्तिहरूलाई गएर के इन्टरभ्यू लिने, कसैले अब तपाईँको अब घृणा गरेका, विरोध गरेकालाई पुछनी नै नगर्ने अनि जहाँ जुन कुरा तपाईँको विकृति फैलिएको छ क्रिस्चियनहरूको बिचमा त्यो कुरालाई हाइलाइटमा चाहिँ नहोस् नहोस् जसको कारणले क्रिस्टको सुसमाचारलाई रोकियोस्, नआओस्, धन्यवाद हो, त्यो चाहिँ नआओस्। तर जति नेपाली भाषा भाषीहरू अहिले जुन जति अहिले काठमाडौँमा मैले सुन्न आएको जुन सेमिनार हुँदैछ, सम्मेलन हुँदैछ पत्रकारहरू मिडियाहरूको भन्ने मैले एकदम सुनेको छु, मेरो यो प्रार्थना छ कि यो अहिलेको सम्मेलनले अब विश्वका नेपाली भाषा भाषी क्रिस्चियन मिडियाहरूले आशिष पाओस् र यसले ज्योति र मुक्तिको ठुलो सन्देश ल्याओस्, यही मेरो प्रार्थना छ। धन्यवाद तपाईँलाई आजको यस कार्यक्रममा हामीसँग भइदिनु भयो, तपाईँले आफ्नो बहुमूल्य कुरा राख्नुभयो,
म आशा गर्छु परमेश्वरले तपाईँलाई धेरै लामो आयु दिउन्, यो जोस बरकरार रहोस्। थ्याङ्क यू। परमेश्वरको अभिषेक र परमेश्वरको आशिष तपाईँसँग र तपाईँको सेवामा सधैँ रहिरहौँ। धन्यवाद छ विश्वासको पाइला कार्यक्रममा आइदिनु भयो, बहुमूल्य कार्यक्रम कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पास्टर चेतबहादुर खरेल, जो अन्तर्राष्ट्रिय वक्ता हुनुहुन्छ उहाँ, र विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार र चङ्गाईको सेवाकाई गर्नुहुन्छ। उहाँ हामीसँग हुनुहुन्थ्यो। तपाईँलाई विश्वासको पाइला कार्यक्रम कस्तो लाग्यो कृपया तपाईँले मुनि कमेन्ट्स बक्समा आफ्नो सल्लाह र सुझाव राखिदिनु होला। यस्तै यस्तै व्यक्तित्वहरूलाई, इसाई जगतका वरिष्ठ व्यक्तित्वहरूलाई लिएर हामी यस कार्यक्रम मार्फत तपाईँको अगाडि लिएर आउँछौँ। परमेश्वरले यहाँहरूलाई आशिष गरून्, उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी मुनि स्क्रिनमा उहाँको नम्बर, उहाँको सेवाको सम्पूर्ण जानकारी हामी तपाईँलाई दिनेछौँ। कृपया उहाँसँग तपाईँ सोझै सम्पर्क गर्न सक्नुहुन्छ। विश्वासका पाइला कार्यक्रमलाई कृपया तपाईँले युट्युबमा गएर तपाईँले सब्सक्राइब अनि सेयर र त्यो बेललाई चाहिँ हिर्काइदिनु होला, ताकि त्यसो गर्दाखेरि हामीले अपलोड गरेको सबै भिडियो तपाईँका आइपुग्छ। अनि तपाईँले सेयर गर्नुभयो भने तपाईँले मात्र होइन अरूले पनि यस कार्यक्रम हेरेर आशिष पाउँछन्। परमेश्वर यहाँलाई आशिष गरौँ। सलोम, जय मसीह सबैजना।